नमस्ते एभ्रिवान, हामीहरूले आज कुरा गर्नेवाला छौँ बिजनेस रिसर्च मेथडको क्वेसन्सहरू के कस्तो आउँछ भनेर। हाम्रो अर्गनाइजेसनले विभिन्न सर्भिस र प्रोग्रामहरू एफोर्डेबल प्राइसमा प्रोभाइड गर्दै आएको हुनाले यदि तपाईँहरू टेस्ट प्रिपरेसन कोर्सेस, ल्याङ्ग्वेज क्लासेस, एन्ट्रान्स एन्ड स्कलरसिप प्रिपरेसन, गभर्मेन्ट एन्ड लोकसेवा प्रिपरेसन, पुलिस, आर्मी एन्ड सेक्युरिटी इक्जाम्स, कम्प्युटर एन्ड आइटी कोर्सेस, भोकेसनल एन्ड प्रोफेसनल स्किल्स, स्टडी एब्रोड सर्भिसेसहरूको लागि हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा गएर या त हाम्रो च्यानलको अबाउटमा गएर पनि हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ है। अब यो चाहिँ सुरुमा ग्रुप एमा चाहिँ यसरी आउन सक्छ क्वेसन्सहरू, डिफाइन पपुलेसन र स्याम्पल भनेर। अब पपुलेसन भनेको के हो त? द इन्टायर सेट अफ इन्डिभिजुअल अब्जेक्ट्स ओर इभेन्ट्स अबाउट विच अ रिसर्चर वान्ट्स टु ड्र कन्क्लुजन। यसमा चाहिँ यो पपुलेसन भनेपछि के बुझ्छ भन्दाखेरि यसले चाहिँ टोटल होल टोटललाई लिन्छ कि कुनै पनि खालको रिसर्च गर्दाखेरि चाहिँ यदि पुरै पपुलेसन भनेपछि सबै मान्छेहरूको लिन्छ। जस्तै कि अब यहाँ इक्जाम्पलमा पनि देख्न सक्छौँ, इफ अ रिसर्चर स्टडिज द स्पेन्डिङ ह्याबिट्स अफ अल मोबाइल ब्याङ्किङ युजर्स इन नेपाल, all mobile banking users constitute द पपुलेसन। अब यसमा पपुलेसन भनेको के बुझ्नु पऱ्यो भन्दाखेरि यदि रिसर्चरले रिसर्च गर्न लागेको छ र स्पेन्डिङ ह्याबिट्समा मोबाइल ब्याङ्किङ युज गरेर जति छ नेपालमा मोबाइल ब्याङ्किङ युज गर्ने तिनीहरूको स्पेन्डिङ ह्याबिट कस्तो छ त्यसमा रिसर्च गर्न लागेको छ भनेपछि त्यति बेलामा चाहिँ यदि सबै मान्छेहरूको लिन्छ भने त्यसलाई पपुलेसन भन्यो कि स्पेसिफिक मान्छेहरूको मात्रै लिन्छ। अ सबसेट अफ द पपुलेसन सिलेक्टेड फर द स्टडी। अब यो पपुलेसनभित्रबाट पनि एकदम सबसेट भनेको त्यो भित्रबाट पनि स्पेसिफिक मान्छेहरूको मात्रै रिसर्च गर्छ, तिनीहरूको मात्रै डाटा लिन्छ भने त्यसलाई स्याम्पल भन्ने हो कि। अब सिलेक्टिङ 300 मोबाइल ब्याङ्किङ युजर्स फ्रम काठमाडौँ, पोखरा एन्ड विराटनगर फर द सर्वे। यसमा स्पेसिफिकली हो कि नै काठमाडौँ, पोखरा, विराटनगर भनेर। पपुलेसनमा के बुझ्नु पऱ्यो भन्दाखेरि होल टोटलको कन्क्लुजनबाट रिसर्च गरेर होल टोटलको रिसर्च गर्छ भने अनि त्यसबाट कन्क्लुजन निकाल्छ भने पपुलेसन भयो। स्पेसिफिकबाट मात्रै लिन्छ भनेपछि त्यसलाई स्याम्पल भन्नु पऱ्यो। अब अर्को छ वाट डु यु मिन बाई स्याम्पलिङ एरर। अब स्याम्पलिङ एरर भनेको चाहिँ के हो त? स्याम्पलिङ एरर इज द डिफरेन्स बिट्विन द क्यारेक्टरिस्टिक्स अफ स्याम्पल एन्ड द एक्चुअल क्यारेक्टरिस्टिक्स अफ द पपुलेसन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि के को भिन्नता हो भन्दाखेरि क्यारेक्टरिस्टिक्स अफ स्याम्पल र एक्चुअल क्यारेक्टरिस्टिक्स अफ द पपुलेसन। जस्तै कि हुनुपर्ने त्यहाँ छन् 60जना, लाइक मैडम यहाँ लेखेछ तल, अ सर्वे अफ 200 भोटर्स सोज द्याट 60% सो सपोर्ट अ क्यान्डिडेट। अब एउटा सर्वे 200जनाको भोटर्सहरूको सर्वे गर्यो जसमध्येमा चाहिँ त्यो सर्वेले के देखायो 60%ले चाहिँ एउटा क्यान्डिडेटलाई सपोर्ट गर्छन् भनेर देखायो। तब कि एक्चुअलमा चाहिँ कतिले गर्दा रहेछन् सपोर्ट 65%ले। जुन त्यो 5% डिफ्रेन्स छ नि त्यसलाई भन्दो रहेछन् स्याम्पलिङ एरर भनेर। अब अर्को छ डिफ्रेन्सिएट बिट्विन प्राइमेरी एन्ड सेकेन्डरी डाटा। यो चाहिँ हामीले अलिअलि पहिला पनि कहिले पढेछौँ होला होइन। अब प्राइमेरी डाटा भनेको चाहिँ कस्तो छ भन्दाखेरि जहाँ चाहिँ आफै गएर रिसर्चरले आफै गएर डाटा कलेक्ट गर्छ भने त्यसलाई प्राइमेरी डाटा भन्नु पऱ्यो। रिसर्चरले अरूले गरेको डाटालाई कलेक्ट गर्छ, जस्तै कि यहाँ लेखेछ डाटा अलरेडी कलेक्टेड बाई अदर्स, अरूले कलेक्ट गरेको डाटालाई आफूले युज गर्छ भनेपछि त्यसलाई सेकेन्डरी डाटा भन्नु पऱ्यो। अब यो पर्पोज के का लागि गर्छ त? फर द करेन्ट स्टडी, आफ्नो अहिले भर्खरको स्टडीको लागि। अनि यसै चाहिँ अरू एनदर पर्पज को लागि अरू कुनै कामको लागि चाहिँ सेकेन्डरी डाटाहरू युज गर्छन्। अनि यसको कस्ट चाहिँ हाई लाग्छ, एउटाको कस्ट चाहिँ लो लाग्छ, एउटा चाहिँ मोर टाइम कन्ज्युमिङ हुन्छ, एउटा लेस टाइम कन्ज्युमिङ हुन्छ भनेर लेखिदिँदा हुन्छ। अब अर्को छ स्टेट एनी 4 टाइप्स अफ भेरिएबल्स। अब भेरिएबल्सहरूमा 4वटा टाइप्सहरू के छन् त? इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल, कन्टिन्युस भेरिएबल र डिस्क्रिट भेरिएबल। अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको के बुझ्नु पऱ्यो भन्दाखेरि द फ्याक्टर द्याट इन्फ्लुएन्स एनदर भेरिएबल। यसो चाहिँ केलाई इन्फ्लुएन्स गर्दो रहेछ? अर्को भेरिएबललाई इन्फ्लुएन्स गर्छ भने त्यसलाई इन्डिपेन्डेन्ट भेरिएबल भन्यो। एक्जाम्पलमा इम्प्लोइ ट्रेनिङ प्रोग्राम्सहरू भनेर लेख्न मिल्यो। अब डिपेन्डेन्ट भेरिएबल भनेको के बुझ्नु पऱ्यो? यदि इन्डिपेन्डेन्ट भेरिएबलले चाहिँ के गर्छ, अरूलाई इन्फ्लुएन्स गर्छ कि नै त्यो अब त्यो अरूलाई इन्फ्लुएन्स गर्दाखेरि जुन आउटकम आउँछ नि त्यो आउटकमलाई डिपेन्डेन्ट भेरिएबल भन्नु पऱ्यो। द आउटकम एफेक्टेड बाई द इन्डिपेन्डेन्ट भेरिएबल। जस्तै कि इम्प्लोइ ट्रेनिङ प्रोग्राम्सले के गर्छ, एउटा कुनै कम्पनीमा इम्प्लोइहरू छन् भनेपछि त्यो इम्प्लोइलाई यदि ट्रेनिङहरू दियो भनेपछि के हुन्छ त्यो आउटकम। जस्तै कि अब इम्प्लोइहरू एकदम अल्छी छन् भनेको मान्दैनन्, मोटिभेटेड छैनन् भनेपछि चाहिँ अब यहाँ ट्रेनिङ प्रोग्राम्सहरू चलाइयो भनेपछि त्यसले चाहिँ के गर्ने भयो, कम्पनीको रिजल्टलाई के गराउने भयो, राम्रो गराउने भयो। डिपेन्डेन्ट भेरिएबल भनेको त्यही आउटकम के हुनु, एफेक्टेड हुनु। अब पोजिटिभ वेमा हुनसक्छ, नेगेटिभ वेमा हुनसक्छ। यहाँ लेखेको छ इम्प्लोइ प्रोडक्टिभिटी, इम्प्लोइ ट्रेनिङ गरेपछि के भयो, इम्प्लोइको प्रोडक्टिभिटी राम्रो भयो भनेको के। अब कन्टिन्युस भेरिएबल भनेको चाहिँ कस्तो भेरिएबल भन्दाखेरि जसले चाहिँ के गर्छ, क्यान टेक एनी भ्यालु विथिन अ रेन्ज। उसले चाहिँ रेन्जभित्रको जुन पनि भ्यालुलाई एक्सेप्ट गर्छ त्यसलाई कन्टिन्युस भेरिएबल भन्नु पऱ्यो। जस्तै कि मन्थली इन्कम कसको 100 हुन्छ, 1000 हुन्छ, करोड हुन्छ होइन, त्यो भन्नु खोजेको। अब डिस्क्रिट भेरिएबल भनेको टेक्स स्पेसिफिक काउन्टेबल भ्यालु। यसले चाहिँ एकदम
काउन्ट गर्न मिल्ने खालको भ्यालु मात्रै लिन्छ। कन्टिन्युस भेरिएबलले चाहिँ जति पनि लिन्छ भनेर बुझ्नु पऱ्यो। डिस्क्रिट भेरिएबलले चाहिँ एकदम स्पेसिफिक काउन्ट गर्न मिल्ने भ्यालुजहरूलाई मात्रै लिन्छ भनेर भन्नु पऱ्यो। सो यो 4वटा भेरिएबल्सहरू चाहिँ छन्। पहिलो इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट, कन्टिन्युस, डिस्क्रिट भनेर। अब डिफाइन साइन्टिफिक रिसर्च भनेछ। Scientific research is a systematic and objective investigation that uses scientific methods to solve problems or generate knowledge भनेछ। अब यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि साइन्टिफिक रिसर्च भनेको एउटा सिस्टमेटिक अर्डरमा चाहिँ कुनै पनि खालको इन्भेस्टिगेसनहरू गरिन्छ र त्यो इन्भेस्टिगेसनहरू कस्तो तरिकाले गरिन्छ त साइन्टिफिक मेथड्सहरू युज गरेर गरिन्छ। केका लागि? प्रब्लम्सहरू सल्भ गर्नको लागि, नलेजहरू जेनेरेट गर्नको लागि युज गरिन्छ भने त्यसलाई साइन्टिफिक रिसर्च भनेर बुझ्नु पऱ्यो। अर्को चाहिँ अब यसको इक्जाम्पल भनेर के लेख्नु पऱ्यो भन्दाखेरि स्टडिङ द रिलेसनसिप बिट्विन सोसल मिडिया एडभर्टाइजिङ एन्ड कस्टमर पर्चेस इन्टेन्सन युजिङ सर्वेज एन्ड स्ट्याटिस्टिकल एनालाइसिस भनेर यसको इक्जाम्पल लेखिदिँदा हुन्छ। अब सर्ट एन्सरहरूको पनि डिस्कस गरिहालौँ। वाट इज स्याम्पलिङ? यो स्याम्पलिङ एकदम इम्पोर्टेन्ट छ, माथि पनि आइरहेको थियो, आउन पनि सक्छ है, पढिराख्नु पऱ्यो। डिस्कस द टाइप्स अफ प्रोबेबिलिटी स्याम्पलिङ प्रोसिजर भनेछ। स्याम्पलिङ भनेको के हो त? स्याम्पलिङ इज द प्रोसेस अफ सिलेक्टिङ अ रिप्रेजेन्टेड पोर्सन अफ अ पपुलेसन फर अ रिसर्च। अब यो स्याम्पलिङ भनेको हामीले अगाडि पनि डिस्कस गरिसक्यौँ। एउटा कुनै पपुलेसनमा स्पेसिफिक या सबसेटहरूलाई लिइन्छ रिसर्च गर्नको लागि भनेपछि त्यसलाई स्याम्पलिङ भनिन्छ। अब स्याम्पलिङको टाइप्सहरूमा टाइप्स अफ प्रोबेबिलिटी स्याम्पलिङ भनेर पनि आउनसक्छ। अब टाइप्स अफ प्रोबेबिलिटी स्याम्पलिङहरूमा के छ? सिम्पल ऱ्यान्डम स्याम्पलिङ, सिस्टमेटिक स्याम्पलिङ, स्ट्रेटिफाइड स्याम्पलिङ, क्लस्टर स्याम्पलिङ अनि मल्टिस्टेज स्याम्पलिङ यतिहरू रहेको छन्। अब सुरुमा बुझौँ यो सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको कस्तो रहेछ। इच मेम्बर ह्याज एन इक्वल चान्स अफ सिलेक्सन। हरेक मेम्बरहरूमा कस्तो हुन्छ? इक्वल चान्स हुन्छ सिलेक्सनहरूमा। जस्तै कि कुनै पनि इसेवाको युजर छ, तपाईँ पनि हो, म पनि हो, सबै हो नि त। सो सबैको चान्स हुन्छ। युजिङ अ ऱ्यान्डम नम्बर जेनेरेटर टु सिलेक्ट 50 इम्प्लोइ फ्रम अ लिस्ट अफ 100 इम्प्लोइज, 500 इम्प्लोइज। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जसको पनि पाली हुन्छ, जसको पनि स्याम्पलिङ लिन सकिन्छ, जसको पनि रिसर्च गर्न सकिन्छ भनेको कि लाइक यो स्पेसिफिक नै हुनुपर्छ भन्ने छैन यसमा। अब सिस्टमेटिक स्याम्पलिङमा के हुन्छ? सिलेक्टिङ एभ्री केटिएच युनिट फ्रम द पपुलेसन। अब यसमा चाहिँ इन्टरभ्युङ एभ्री 20th कस्टमर इन्टरिङ अ सुपर मार्केट। यसमा चाहिँ के हुन्छ भन्दाखेरि लाइक बिग मार्टको इक्जाम्पल दिउँ। बिग मार्टमा चाहिँ के भइरहेछ? मान्छेहरूले चाहिँ किन बिग मार्ट आइरहेछन्, कसरी आइरहेको छन्, के को थ्रुबाट आइरहेको छन्, लाइक सोसल मिडियामा हेरेर आयो कि त्यो सबै 20-20वटा कस्टमर, जस्तै 20वटा कस्टमर आयो, फेरि अर्को 20वटा 20 कस्टमरलाई मात्रै लिइरहेको छ भने त्यसलाई सिस्टमेटिक स्याम्पलिङ भनेर भन्न मिल्यो। अर्को चाहिँ स्ट्रेटिफाइड स्याम्पलिङ भनेर। अब स्ट्रेटिफाइड स्याम्पलिङ भनेको के हो त? डिभाइडिङ द पपुलेसन इन्टु होमोजिनियस ग्रुप एन्ड सिलेक्टिङ स्याम्पल्स फ्रम इच ग्रुप। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सबै मिल्ने खालको ग्रुप्सहरूलाई लाइक छुट्याएर अनि तिनीहरूबाट स्याम्पल लिन्छ कि मतलब हाम्रो यो सिम्पल ऱ्यान्डम स्याम्पलिङमा चाहिँ जोबाट पनि लिन्थ्यो। यसमा सिस्टमेटिकमा चाहिँ के गर्यो? लाइक बिग मार्टबाट 20-20वटा कस्टमरहरू जुन आउँछन् 20वाला कस्टमरहरू, जस्तै 20वटा आयो, अब 20वटामा जुन 20औँ नम्बरको छ त्यसलाई लिन्थे। अब यो स्ट्रेटिफाइड के हुन्छ भन्दाखेरि सबै जुन मिल्ने खालका ग्रुप छ नि तिनीहरूकोबाट मात्रै स्याम्पलहरू लिइन्छ। सेपरेटिङ युनिभर्सिटी स्टुडेन्ट बाई फ्याकल्टी, जस्तै कि अब म्यानेजमेन्टबाट छुट्टै लिइरहेछ, साइन्सबाट छुट्टै लिइरहेछ, ह्युमेनिटिजबाट छुट्टै लिइरहेको छ स्याम्पलहरू भनेपछि त्यसलाई भन्छ स्ट्रेटिफाइड स्याम्पलिङ। स्ट्रेटिफाइडबाट के बुझ्नु पऱ्यो भन्दाखेरि जसबाट सिमिलर टाइपको मान्छेहरूबाट मात्रै स्याम्पल लिइरहेको छ, रिसर्च गरिरहेको छ। अब छ क्लस्टर स्याम्पलिङ भनेर। अब क्लस्टर स्याम्पलिङ भनेको के हो भन्दाखेरि डिभाइडिङ द पपुलेसन इन्टु क्लस्टर एन्ड सिलेक्टिङ एन्टायर क्लस्टर्स भनेछ। अब यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि जस्तै कि एक्जाम्पलबाट बुझौँ। सिलेक्टिङ 3 म्युनिसिपालिटिज फ्रम काठमाडौँ भ्याली। अब एउटा यो क्लस्टरमा डिभाइड गरिएको छ। जस्तै कि अब यहाँ हाम्रो काठमाडौँ भ्यालीभित्र रहेका 3वटा नगरपालिकाहरू, जस्तै कि अब भनौँ नगरपालिका, महानगरपालिका भयो होइन। अब तिनीहरूलाई डिभाइड गर्छ अनि त्यो डिभाइड गरिसकेपछि त्यहाँभित्रको जुन छ नि घर कतिवटा छन्, यो घरमा कति बासिन्दा छन्, यसको इन्कम, यो घरको बासिन्दाहरूको जुन बस्ने मान्छेहरू छन् तिनीहरूको इन्कम कति छ, हरेक सुरुमा चाहिँ क्लस्टरमा डिभाइड गर्छ अरे, मतलब भागमा डिभाइड गर्छ। अनि त्यो भागमा डिभाइड गर्छ, त्यो भागभित्रका मान्छेहरूलाई एकदम डिपली स्टडी गर्छन् कि त्यस्तोलाई भन्छ क्लस्टर स्याम्पलिङ भनेर। अब मल्टिस्टेज स्याम्पलिङ भनेको कस्तो छ? सिलेक्टिङ स्याम्पल्स इन मल्टिपल स्टेजेस। यसमा चाहिँ के हुन्छ भन्दाखेरि मल्टिपल स्टेजेसहरूमा चाहिँ स्याम्पलहरू कलेक्ट गरिन्छ भनेपछि त्यसलाई मल्टिस्टेज स्याम्पलिङ भनिन्छ। सिलेक्टिङ प्रोभिन्सेस देन डिस्ट्रिक्ट्स देन वार्ड्स एन्ड फाइनल्ली हाउस होल्ड। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा प्रोभिन्सहरू लियो, अब त्यो प्रोभिन्सको पुरै डाटाहरू लिइसकेपछि त्यसपछि घरको लियो, मतलब डिस्ट्रिक्टको लिइसकेपछि त्यो डिस्ट्रिक्टभित्र कतिवटा वडा छन् त्यो लियो, वार्ड्सहरू लिइसकेपछि त्यो वार्डभित्र कतिवटा हाउस होल्ड छ त्यसको लिन्छ भने त्यसलाई मल्टिस्टेज स्याम्पलिङ भन्यो। सुरुमा टप लेभलको स्टेज भयो हो कि नै, त्यो प्रोभिन्सबाट तल झऱ्यो डिस्ट्रिक्टबाट वार्ड, वार्डबाट हाउस होल्ड, यसरी चाहिँ स्याम्पलिङ लिन्छन् भने मल्टिस्टेज स्याम्पलिङ भयो। हामीले यसमा 5वटा स्याम्पलिङको बारेमा पढ्यौँ। पहिलो थियो हाम्रो सिम्पल ऱ्यान्डम स्याम्पलिङ। यो सिम्पल ऱ्यान्डम स्याम्पलिङमा चाहिँ जो पनि आउन सक्छ, जस्तै यहाँ
500 इम्प्लोइबाट 50वटा जब नै हुनसक्थ्यो। सिस्टमेटिक स्याम्पलिङमा चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि एउटा इक्जाम्पलमा बिग मार्ट छ, त्यो बिग मार्टमा 20 नम्बरमा जुन कस्टमरहरू आउँछ तिनीहरूको मात्रै स्याम्पलिङ लिन्छ भने सिस्टमेटिक स्याम्पलिङ भन्यो। स्ट्रेटिफाइड स्याम्पलिङ भनेको कस्तो बुझ्यौँ भन्दाखेरि एकदम होमोजिनियस जुन मिल्ने ग्रुप छ नि तिनीहरूबाट मात्रै डाटा लियो भनेपछि त्यसलाई स्ट्रेटिफाइड स्याम्पलिङ भन्यो। जस्तै कि म्यानेजमेन्टबाट, साइन्सबाट, ह्युम्यानिटिजबाट लियो भने। अब क्लस्टर स्याम्पलिङ भन्यो भने के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा डिभाइड गरिन्छ, जस्तै कि काठमाडौँको 3वटा पार्टलाई डिभाइड गरेको थियो यो म्युनिसिपालिटी, त्यो 3वटा भित्रको लागि चाहिँ एकदम डिप स्टडी गर्यो कि 3वटा मध्येमा एउटाको डिप स्टडी गर्यो, फेरि अर्कोको डिप स्टडी गर्यो। अनि मल्टी स्टेज स्याम्पलिङ भनेको सुरुमा प्रोभिन्सको, त्यसपछि डिस्ट्रिक्टको, त्यसपछि वार्डको, त्यसपछि फाइनल्ली हाउस होल्डको स्याम्पलहरू कलेक्ट गर्यो। यसरी चाहिँ कलेक्ट गरिन्छ भने मल्टी स्टेज स्याम्पलिङ भयो। अब अर्को छ 7 नम्बरमा डिस्कस द प्रोसेस अफ साइन्टिफिक रिसर्च भनेर। अब साइन्टिफिक रिसर्च के हो त, कसरी गरिन्छ भन्ने छ। सुरुमा चाहिँ आइडेन्टिफाई द प्रब्लम, सुरुमा के गर्नु पऱ्यो, प्रब्लमलाई आइडेन्टिफाई गर्नु पऱ्यो। अनि इक्जाम्पलमा वाइ डु सम कस्टमर्स स्टप युजिङ मोबाइल वालेट्स, अब मान्छेहरूले किन मोबाइल वालेट्सहरू युज गर्न बन्द गरे त भनेर। अब रिभ्यू लिट्रेचरले चाहिँ के भन्छ भन्दाखेरि स्टडी प्रिभियस रिसर्च अन कस्टमर रिटेन्सन एन्ड मोबाइल वालेट युसेज। अब अरूले लेखेको लिट्रेचरहरूलाई चाहिँ रिभ्यू गर्ने, रिभ्यू गरेर तिनीहरूले के लेखेछन्, कस्तो रिसर्च गरेछन्, किन कस्टमरहरूको बारेमा के छ, मोबाइल वालेटको बारेमा के छ, त्यसको बारेमा रिसर्च गरिदिन्छ भने अर्काको के अरूले पहिले रिसर्च गरेको कुरालाई, त्यसलाई भन्छ रिभ्यू लिट्रेचर। अब फर्मुलेट अब्जेक्टिभ ओर हाइपोथेसिस, अब यसमा चाहिँ टु एक्जामाइन द फ्याक्टर्स एफेक्टिङ कस्टमर रिटेन्सन इन मोबाइल वालेट सर्भिसेस। अब यसमा चाहिँ केले गर्दाखेरि के रिसर्च, सुरुमा हामीले प्रब्लम थाहा पायौँ, त्यसपछि अरूको स्टडी गऱ्यौँ, अरूको स्टडी गरेपछि हामीले चाहिँ केले गर्दाखेरि चाहिँ यो कस्टमरहरूले चाहिँ मोबाइल वालेटहरू कम युज गर्न थाले त भनेर चाहिँ हामीहरूले त्यसको बारेमा एक्जामिन गर्न थाल्यौँ। अनि त्यसपछि प्रिपेयर रिसर्च डिजाइन, अब रिसर्च डिजाइन प्रिपेयर गर्नु पऱ्यो। यसमा चाहिँ अब विभिन्न तरिकाको रिसर्च डिजाइनहरू गर्न सकिन्छ। त्यसपछि कलेक्ट डाटा, अब डाटा कसरी कलेक्ट गर्ने त, अब डाटा कलेक्ट गर्नको लागि हामीले अघि नै पनि भन्यौँ प्राइमेरी डाटा कलेक्ट गर्न सक्छौँ, सेकेन्डरी डाटा कलेक्ट गर्न सक्छौँ। प्राइमेरी भनेको चाहिँ आफै गएर इन्टरभ्यूहरू लिएर भनेपछि, सेकेन्डरी भनेको अरू कुनै मिडियाहरूबाट, न्युजपेपरहरूबाट हो, त्यसपछि हाम्रो वेबसाइट्सहरूबाट लिन सक्छौँ। अब यसमा चाहिँ के छ, कन्डक्टिङ अनलाइन सर्भेज विथ मोबाइल वालेट युजर्स। अब यसमा चाहिँ अब जस्तै कि अनलाइन सर्भेहरू गराएर पनि हामीले डाटाहरू कलेक्ट गर्न सक्छौँ। अब एनालाइज डाटा, हामीले डाटा त कलेक्ट गऱ्यौँ, अब डाटा कलेक्ट गरिसकेपछि कतिजना मान्छेहरूले मोबाइल युज गर्दा यो मोबाइल वालेट युज गर्दा रहेछन् त, कति पर्सेन्टमा युज गर्छन्, त्यो टेबलमा गराउने, कोरिलेसन एनालाइसिसहरू गर्ने। त्यसपछि ड्र कन्क्लुजन, अब त्यो डाटाहरू कलेक्ट गरिसकेपछि हाम्रो लास्टमा के आउँछ, कन्क्लुजन आउँछ। त्यो कन्क्लुजन के छ त, कन्क्लुडिङ द्याट द इज अफ युज सिग्निफिकेन्ट इन्फ्लुएन्सेस कस्टमर रिटेन्सन। अब केले गर्दाखेरि चाहिँ कस्टमरहरूले मोबाइल वालेटहरू कम युज गरिरहेको छन्, कसरी त्यसलाई बढाउन सकिन्छ त्यसको बारेमा कन्क्लुजन लेख्ने अन्त्यमा। अनि प्रिपेयर द रिपोर्ट, अनि त्यसपछि अब रिपोर्टलाई प्रिपेयर गर्ने। यस्तै तरिकाले चाहिँ हामीले रिपोर्टहरू प्रिपेयर गर्न सक्छौँ। सो हाम्रो सुरुमा के छ, आइडेन्टिफाई द प्रब्लम, रिभ्यू लिट्रेचर, फर्मुलेट द अब्जेक्टिभ अफ ओर हाइपोथेसिस, त्यसपछि प्रिपेयर रिसर्च डिजाइन, अनि कलेक्ट डाटा, एनालाइज डाटा, ड्र कन्क्लुजन, त्यसपछि प्रिपेयर द रिपोर्ट भनेछ। अब रिसर्च डिजाइन भनेको के हो त, वाट इज रिसर्च डिजाइन, डिस्क्राइब द फिचर्स अफ रिसर्च डिजाइन भनेछ। अब रिसर्च डिजाइन भनेको के हो भन्दाखेरि रिसर्च डिजाइन इज अ ब्लू प्रिन्ट द्याट स्पेसिफाइज द प्रोसिजर फर कलेक्टिङ एन्ड एनालाइजिङ डाटा। अब रिसर्च डिजाइन भनेको चाहिँ के भन्दाखेरि एउटा ब्लू प्रिन्ट हो कि डाटा कसरी कलेक्ट गर्ने भनेर। जस्तै कि हामीले सुरुमा यो अब बिबिएस लास्ट इयरमा त हामीले रिपोर्ट बनाउनुपर्छ। रिपोर्ट बनाउनुभन्दा पहिला हामीले के गर्छौँ, प्रपोजल रेडी पार्छौँ किन, त्यो प्रपोजल जस्तै रिसर्च डिजाइन पनि एउटा ब्लू प्रिन्ट हो। अब जसले चाहिँ हामीले यो गर्छौँ, यसरी गर्छौँ भनेर त्यसमा लेखेको हुन्छ। अब फिचर्सहरू, यसको फिचर्सहरू के छ भन्दाखेरि प्रोभाइड्स अ क्लियर डिरेक्सन अफ द फर रिसर्च। अब रिसर्च कसरी गर्ने, कहाँबाट गर्ने, कताबाट डाटा कलेक्ट गर्ने, त्यो सबैको डिरेक्सनहरू यसले बताइदिन्छ। हामीले रिसर्च डिजाइनबाट हेऱ्यौँ भने इन्स्योर सिस्टमेटिक डाटा कलेक्सन, यसले चाहिँ कस्तो डाटा कलेक्ट गर्छ, सिस्टमेटिक डाटा कलेक्सनहरू गर्न सकिन्छ। रिड्युस बायसहरूलाई रिड्युस गर्छ, अनि टाइमहरू कस्टहरूलाई के गर्छ, बचाउँछ, एक्युरेसी र रिलायबिलिटीहरूलाई इम्प्रुभ गर्छ। अनि त्यसपछि फेसिलिटेट डाटा एनालाइसिस, त्यसपछि हामीहरूको डाटाहरू अब कस्तो छ, के छ, एनालाइसिस गर्नलाई सजिलो गराइदिन्छ। यस्तो छ रिसर्च डिजाइनको फिचर्सहरू। अब राइट सर्ट नोट्स अन एनी वान भनेछ, जसमध्येमा हामी भ्यालिडिटी र रिसर्च प्रब्लम दिएको थियो। भ्यालिडिटीको बारेमा बुझौँ। भ्यालिडिटी रिफर्स टु द एक्सटेन्ट टु विच अ रिसर्च इन्स्ट्रुमेन्ट एक्युरेटली मेजर्स वाट इट इन्टेन्स टु मेजर भनेछ। अब यसमा भ्यालिडिटी भनेको चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि जस्तै कि हामीलाई के
के को बारेमा रिसर्च गर्नु छ र त्यसलाई रिसर्च गर्नको लागि कुन इन्स्ट्रुमेन्ट युज गर्दाखेरि राम्रो हुन्छ त त्यो नै थाहा पाउनुलाई भ्यालिडिटी भन्छ। अब जस्तै कि इक्जाम्पलमा छ इफ अ क्वेसनियर एम्स टु मेजर इम्प्लोइ मोटिभेसन। अब एउटा क्वेसनमा चाहिँ के छ मतलब अब हाम्रो मेन मोटिभ चाहिँ के छ भन्दाखेरि इम्प्लोइको मोटिभेसन कस्तो छ त भनेर मेजर गर्नु छ भनेपछि हामीले क्वेसनहरू कस्तो बनाउनु पऱ्यो त मोटिभेसनसँग रिलेटेड मोटिभेसनल फ्याक्टरसँग रिलेटेड कुराहरू बनाउनु पऱ्यो। जस्तै कि रिकग्निसन रिवार्ड्सहरू कतिको मिलेछ वर्क इन्भाइरोमेन्ट कस्तो छ त्यस्तो खालको बनाउनु पऱ्यो। भ्यालिडिटी भनेको चाहिँ के बुझ्यौँ भन्दाखेरि कुनै पनि कुरा मेजर गर्नको लागि कुन इन्स्ट्रुमेन्ट युज गर्दा हुन्छ कस्तो इन्स्ट्रुमेन्टहरू युज गऱ्यो भने मतलब राइट इन्स्ट्रुमेन्ट कुन छ त्यो सिलेक्ट गर्नुलाई चाहिँ भ्यालिडिटी भन्छ। जस्तै कुनै पनि कुराहरू मेजर गर्नको लागि। अब टाइप्स अफ भ्यालिडिटी कतिको हुन्छ कन्टेन्ट भ्यालिडिटी कन्स्ट्रक्ट भ्यालिडिटी अनि क्राइटेरियन भ्यालिडिटी भनेर तीनवटा भ्यालिडिटीहरूको टाइप्स यहाँ दिएको छ। रिसर्च प्रब्लम इज स्पेसिफिक इस्यु द्याट रिक्वायर्स इन्भेस्टिगेसन। अब रिसर्च प्रब्लम भनेको के हो भन्दाखेरि एउटा स्पेसिफिक इस्यु हो त्यो एउटा समस्या हो। त्यो समस्यालाई चाहिँ के गर्नुपर्छ समाधान गर्नको लागि कुन खालको कस्तो खालको इन्भेस्टिगेसन गर्न जरुरी छ त्यसलाई भन्छन् रिसर्च प्रब्लम भनेर। अब वाट फ्याक्टर इन्फ्लुएन्स कस्टमर्स टु चुज अनलाइन सपिङ प्लेटफर्म इन नेपाल। अब कुनै पनि प्रब्लम बिना त रिसर्च गर्न सकिँदैन नि त होइन। अब प्रब्लम आयो भने जस्तै कि मान्छेहरूले किन यी सेवा बन्द गरेर खल्ती चलाइरहेको छ नि त त्यसमा अब त्यो प्रश्न भयो त्यो प्रश्नलाई नै हामीले के भन्छौँ रिसर्च प्रब्लम भन्छौँ। हाम्रो रिसर्चको प्रब्लम के छ अब त्यो प्रब्लम कस्तो हुनुपर्छ एकदम क्लियर क्यारेक्टरिस्टिक्स के त्यसको क्लियर हुनुपर्छ मतलब जे पाए त्यही त हुनु भएन नि त स्पेसिफिक हुनुपर्छ रिसर्च गर्न मिल्ने हुनुपर्छ सिग्निफिकेन्ट हुनुपर्छ अनि फिजिबल मतलब हामीले डाटाहरू चाहिँ एकदम सजिलोसँग पाउनुपर्छ। जस्तै कि डाटा नै पाइएन खोजेर डाटा नै छैन त्यसको कतै न नेटमा छ न मान्छेले सेयर गरेका छन् भनेपछि त त्यो गाह्रो हुन्छ नि त त्यसको प्रब्लमलाई सल्भ गर्नको लागि हो। रिसर्च प्रब्लम भनेको एउटा यस्तो प्रब्लम सिलेक्ट गर्नु हो जुन प्रब्लम कस्तो हुनुपर्छ क्लियर हुनुपर्छ स्पेसिफिक हुनुपर्छ रिसर्चेबल हुनुपर्छ सिग्निफिकेन्ट हुनुपर्छ र फिजिबल हुनुपर्छ र त्यो सल्भ गर्न मिल्ने पनि हुनुपर्छ। अब ग्रुप सी को क्वेसन्सहरू बनाऊँ कम्प्रिहेन्सिभ एन्सर क्वेसन्स भनेछ यसमा सुरुको क्वेसन चाहिँ डिस्क्राइब द टेक्निक अफ प्राइमेरी डाटा कलेक्सन प्रिपेयर अ सेट अफ क्वेसनियर फर कलेक्टिङ डाटा भनेछ। अब हामीले प्राइमेरी डाटा कलेक्ट गर्नको लागि के गर्न सक्छौँ अब्जर्भेसनहरू गर्न सक्छौँ लाइक कुनै ठाउँमा गएर आफैले पनि हेरेर बुझ्न सक्छौँ हो किन त्यसलाई अब्जर्भेसन भन्यो वाचिङ एन्ड रेकर्डिङ बिहेभियर कस्टमरहरूको बिहेभियरहरू हामीले जस्तै एउटा कुनै बिग मार्टमा कस्तो सामानहरू बिक्री भइरहेको छ त्यहाँ कस्टमरले कस्तो सामानहरू बढी लिइरहेको छन् भनेर हामीले आफै गएर हेर्न मिल्यो त्यसलाई अब्जर्भेसन भन्यो। अब्जर्भिङ कस्टमर फलो इन रिटेल स्टोर भनेर इन्टरभ्यू आफै गएर इन्टरभ्यूहरू लिन सक्यो यो पनि हामीले आफै गर्न सक्छौँ बुझेछौँ। क्वेसनियरहरू आफैले क्वेसनहरू बनाएर चाहिँ विभिन्न सपहरूमा गएर आफैले क्वेसनहरू सोध्न सक्यो। स्केड्युलभित्र के छ क्वेसन्स आर आस्क्ड बाई एन इन्युमिरेटर हु रेकर्ड्स रेस्पोन्सेस। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्युमिरेटरबाट चाहिँ यो हामीहरूको चाहिँ डाटाहरू विभिन्न उसमा कहिलेकाहीँ टाइममा लिइरहेको हुन्छ त्यो डाटाहरू लिइरहेकोबाट पनि हामीले डाटाहरू लिन सक्छौँ। जस्तै कि अब मान्छेहरूले सेन्सस डाटा कलेक्सनहरू गर्छन् जस्तै कि यहाँ यतिजना पपुलेसन छ यतिको पपुलेसनको यति छ इन्कम सोर्सहरू यहाँ छ यति छ इन्कम मन्थली इन्कम यति छ इयरली यति छ भनेर पनि लिइरहेको हुन्छ नि त त्यो डाटाहरूबाट पनि हामीले लिन सक्छौँ भनेको। अर्को एक्सपेरिमेन्ट्सहरू गरेर अब विभिन्न किसिमको आफैले एक्सपेरिमेन्ट्सहरू गरेर पनि डाटाहरू लिन सकिन्छ। टेस्टिङ कज एन्ड इफेक्ट केले गर्दाखेरि हुन्छ र त्यसको असरहरू के छ त्यसको रिलेसनसिपहरू के कस्ता छन् त्यस्तो एक्सपेरिमेन्ट्सहरू गरेर पनि हामीले डाटा कलेक्ट गर्न सक्छौँ। इक्जाम्पलमा लेखेको छ कम्पेरिङ सेल्स बिफोर एन्ड आफ्टर इन्ट्रोड्युसिङ अ डिस्काउन्ट क्याम्पेन। अब हामीले डिस्काउन्ट दिइसकेपछि सेल्स कतिको बढ्यो कि घट्यो कि के हो त्यो थाहा पाउनको लागि पनि हामीले एक्सपेरिमेन्टहरू गरेर पनि डाटाहरू लिन सक्छौँ। फोकस ग्रुप डिस्कसन अनि त्यसपछि अर्को कुरा चाहिँ विभिन्न मान्छेहरू जस्तै कि अब एक महिनामा कति बिक्री हुन्छ त रिटेल सपहरूमा थाहा पाउनु पऱ्यो भने रिटेल ओनरहरूलाई बोलाएर तिनीहरू डिस्कस गरेर चाहिँ हामीले त्यसरी पनि डाटाहरू लिन सक्छौँ। यहाँ के लेखेको छ इक्जाम्पलमा डिस्कसिङ कस्टमर एक्सपेक्टेसन रिगार्डिङ फुड डेलिभरी एप्स विभिन्न कस्टमरहरूलाई बोलाएर चाहिँ यो फुड डेलिभरी एप्सहरूको बारेमा के कस्तो छ तिनीहरूको धारणा त्यसरी पनि हामीले डाटाहरू लिन सक्छौँ। अब स्याम्पल क्वेसनियरहरूको बारेमा बुझौँ। टपिक के छ भन्दाखेरि कस्टमर सेटिस्फ्याक्सन विथ अनलाइन फुड डेलिभरी सर्भिसेस भन्ने छ। अब यसमा चाहिँ क्वेसनहरू कस्तो बनाउन सकिन्छ यसरी हाउ अफन डु यु युज फुड डेलिभरी एप्स बुझ्नुभयो नि क्वेसनहरू कसरी बनाउने भनेर सुरुमा टपिक लेख्ने त्यसपछि टपिक लेखिसकेपछि अलिकति रिलेटेबल टाइपको क्वेसनहरू आफै लेख्न सकियो कि अनि तपाईँले कतिको युज गर्नुहुन्छ फ्रिक्वेन्टली युज गर्नुहुन्छ कि डेली युज गर्नुहुन्छ कि अरू तपाईँ सेटिस्फाइड हुनुहुन्छ डेलिभरी टाइमबाट यस्तो प्रब्लम्सहरू तपाईँले क्वेसनहरू आफै पनि हेरेर पनि बुझ्न सक्नुहुन्छ है आफ्नो तरिकाले क्वेसनहरू बनाउन सक्नुहुन्छ। अब क्वेसन नम्बर 11मा चाहिँ के छ भन्दाखेरि हामीले यो 10 नम्बरको बुझ्यौँ नि
10 नम्बरमा हामीले कसरी लिन सक्छौँ प्राइमेरी डाटा भनेको अब्जर्भ गरेर, इन्टरभ्यूहरू गरेर, क्वेसनयर गराएर, स्केड्युल गराएर, त्यसपछि एक्सपेरिमेन्टहरू गरेर अनि फोकस अन ग्रुप डिस्कसनहरू गराएर चाहिँ डाटाहरू कलेक्ट गर्न सक्छौँ। अनि त्यसपछि अब क्वेसनयरहरू कसरी गराउने, सुरुमा टपिक लेख्ने, टपिक लेखिसकेपछि त्यसको क्वेसनहरू कस्तो हुनसक्छ त्यस्तै लेखिदिने। अब मार्क्स कति छ त्यही मार्क्स अनुसारको क्वेसनहरू बनाउनु पर्यो। अर्को छ डिस्क्राइब द फर्मेट अफ रिसर्च रिपोर्ट इन डिटेल। अब यसमा चाहिँ रिसर्च रिपोर्ट कसरी बनाउनुपर्छ त्यसको फर्मेट के छ भनेर छ। अब त्यसको प्रायः जस्तो 3वटा सेक्सन हुन्छ, एउटा प्रिलिमिनेरी पेजेस भनेर, अनि अर्को छ मेन बडी भनेर, अनि अर्को छ इन म्याटर भनेको छ। अब यो प्रिलिमिनेरीमा पेजेसमा के हुन्छ, टाइटल हुन्छ, डिक्लेरेसन हुन्छ, एक्नोलेजमेन्ट हुन्छ, टेबल अफ कन्टेन्ट्स हुन्छ, लिस्ट अफ टेबल्स हुन्छ, लिस्ट अफ फिगर्स हुन्छ, अनि मेन बडीभित्र के हुन्छ, इन्ट्रोडक्सन दिएको हुन्छ। त्यो इन्ट्रोडक्सनभित्र ब्याकग्राउन्ड अफ द स्टडी, स्टेटमेन्ट अफ द प्रब्लम, अब्जेक्टिभ्स, लिट्रेचर रिभ्यू, हामीले अघि नै पढ्यौँ नि लिट्रेचर रिभ्यू, त्यसै मेथोडोलोजी कुन वे युज गरेको छ त्यसमा रिसर्च गर्नको लागि, अनि लिमिटेसन्सहरू, त्यो रिसर्च गर्दाखेरि के प्रब्लम्सहरू आयो, कस्तो कस्तो अप्ठ्यारो भयो भनेर। अब इक्जाम्पलमा टपिक पनि यहाँ इम्प्याक्ट अफ इम्प्लोइ मोटिभेसन अन अर्गनाइजेसनल पर्फर्मेन्स भनेको छ। अब इम्प्लोइलाई मोटिभेसनहरू दिएर चाहिँ तिनीहरूलाई रिवार्डहरू प्रोभाइड गरेर चाहिँ कस्तो अर्गनाइजेसनल पर्फर्मेन्स कस्तो भयो त त्यसबारे पनि एउटा टपिक भयो। अब च्याप्टर 2मा रहेको चाहिँ रिजल्ट एन्ड एनालाइसिस भनेर। अब त्यसबाट चाहिँ हामीले डाटा प्रेजेन्टेसनहरू गर्छौँ, जस्तै कि टेबल फर्मेटमा हुन्छ कि पाइचार्टहरू बनाएर हुन्छ कि, र एनालाइसिस र इन्टरप्रेसन। अब यसमा त्यो डाटाहरूबाट हामीले एनालाइसिस के गर्न सक्छौँ, कतिजनाले, जस्तै कि एउटा फर इक्जाम्पल स्टेवाको कस्टमरहरू कति छन्, त्यसबाट कतिजना सेटिस्फाइड छन्, कति छैनन्, त्यो सबै एनालाइसिस गर्न मिल्यो। इन्टरप्रेसन भनेको पनि त्यही डाटालाई चाहिँ हामीले आफ्नो भाषामा चाहिँ एक्सप्लेन गर्नु हो। अनि फाइन्डिङ्सहरू, त्यो डाटाहरूबाट चाहिँ जुन हामीले रिसर्च गऱ्यौँ त्यो डाटाहरूबाट फाइन्डिङ्सहरू के पत्ता लगायौँ भनेर भयो। अब च्याप्टर 3मा चाहिँ समरी एन्ड कन्क्लुजन भनेर छ। समरी र कन्क्लुजनको फरक के हुन्छ भन्दाखेरि समरीले चाहिँ टोटल सबै कुराहरू फर्मेटमा लेखेको हुन्छ, अनि कन्क्लुजनमा चाहिँ स्पेसिफिक कुराहरूलाई मात्रै लिएको हुन्छ, अनि रिकमेन्डेसनहरू भयो। त्यसै गरी अब इन म्याटरमा चाहिँ हामीले बिब्लियोग्राफी र एपेन्डिक्सहरू राख्छौँ। यो चाहिँ जस्तै कि हामीले डाटाहरू कहाँबाट लियौँ त्यो सबै कुराहरूको सोर्सेसहरू राख्नुपर्ने हुन्छ। अब इक्जाम्पलमा सर्वे, क्वेसनयर, इन्टरभ्यू, स्केड्युल्स अनि एडिसनल टेबल्स विल बी इन्क्लुडेड इन द एपेन्डिक्स। अब यो एपेन्डिक्समा चाहिँ के हुन्छ भन्दाखेरि हामीले टेबलहरू राखेको हुन्छौँ नि, टेबलहरू त्यो माथितिर यहाँनिर डाटा प्रेजेन्टेसनहरू गर्दाखेरि विभिन्न खालको टेबलहरू राखेको हुन्छौँ, त्यो डाटाहरू यहाँ एपेन्डिक्समा पनि राख्नुपर्छ। अ गुड रिसर्च रिपोर्ट्स विल बी सिस्टमेटिक, अब्जेक्टिभ, कन्साइज एन्ड फलो द प्रिस्क्राइब फर्मेट अफ द फ्याकल्टी अफ द म्यानेजमेन्ट। अब हाम्रो यो त्रिभुवन युनिभर्सिटी अन्तर्गत रहेको हुनाले चाहिँ, या त अब कुनै पनि युनिभर्सिटी अन्तर्गत रहे पनि हामीले चाहिँ यसरी रिपोर्टहरू बनाउन सक्छौँ। सो यति नै थियो। थ्याङ्क यू फर वाचिङ।